दशैंमा प्राय सबैले घरघरमा मीठा परिकार खाएर हाँसी खुशी रमाउने गर्दछन्। तर उपभोक्ताले खरिद गर्न जाने दशैं लक्षित बजारमा बिक्रीका लागि राखिएका अधिकांश खाद्य पदार्थमा मिसावट हुने गरेको भेटिएको छ। दशैंका लागि मीठा परिकारका लागि किनिएका खाद्य पदार्थसँगै कतै अखाद्य वस्तु मिसावट गरिएका खाद्य पदार्थ त किनिरहनु भएको छैन। सावधानी अपनाउनुहोस् है। बजारमा पाइने चामल, दाल, गेडागुडी, मसला, घिउमा समेत मिसावट गरिएको पाइएको छ। नयाँ भनेर पुरानो दिने अनि तपाईँको रङ्गाएर चाहिँ दाललाई चाहिँ रङ्गाएर चाहिँ बेच्ने, अलिक बढी पैसा लिने, यस्ता यस्ता कामहरू थुप्रो मात्रामा भइरहेको छ। एउटा चामलको हकमा त अब भनिसाटे नै छैन। जिरा मन्सुली तपाईँ हामी साह्रै मिठोसँग खान्छौँ। जिरा मन्सुली भनेपछि दङ्गु पर्छौँ, अथवा चाहिँ बासमती भनेपछि त अझ झनै दङ्गु पर्छ। तर तपाईँ हामीले खाएको त्यो बासमती चामल कतिसम्मको हुनु रहेछ भन्ने कुरा तपाईँहरूले त अन्दाज पनि गर्न सक्नुहुन्न। कुनै जमानामा भारतीय सुपरफाइन भन्ने तपाईँको चाहिँ 19-20 रुपियाँ प्रति किलोमा पाउने भारतीय चामल, त्यो यहाँ ल्याएर ग्रेडिङ गरेर तपाईँको पोलिसिङ गरेर बासमती चामलको नाममा तपाईँ बेचिराखेको अवस्था छ। त्यो पनि स्मेल हालेर, बासमतीको स्मेल हालेर तपाईँको चामल चाहिँ बजारमा आइराखेको अवस्था मैले देखाएको छु। पुराना तथा म्याट गुज्रेका चामल पालिस गरेर बिक्री गर्ने, कनिका मिसाउने, मसलामा काठको धुलो वा पिठो मिसाउने, घिउमा वनस्पति घिउ मिसाउने र दलहनमा उस्तै रङ लगाइएका मसिना ढुङ्गा समेत मिसाउने गरेको पाइएको छ। खाद्य एन नियमद्वारा कुनै पनि खाद्य पदार्थमा अखाद्य रङको प्रयोगलाई बन्देज गरिएको छ। उपभोक्ता भने दैनिक मिसावट भएका अखाद्य वस्तु प्रयोग गर्न बाध्य छन्। दशैं नजिकिने गर्दा बजारमा अखाद्य वस्तु बिक्री हुन नदिन के योजना बनाएका छन् त खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले? नियमित हाम्रो नियमित अनुगमन भइरहे पनि अब दसैँको कारणले गर्दाखेरि हामीले चाहिँ विशेष अभियान सुरु गर्नै पर्ने भएको छ। यसको लागि चाहिँ हामीले लगभग कार्ययोजना बनाइ पनि सकेका छौँ। हामीलाई भर्खरै एउटा निर्देशन प्राप्त भएको छ, त्यो अनुसार चाहिँ हामीले हाम्रो खाद्य प्रविधि तथा गुणनियन्त्रण विभागको हिसाबले कसरी चाहिँ अहिलेको बजारलाई चाहिँ चेक गर्न सकिन्छ, अलिकति सुधार गर्न सकिन्छ भन्ने हिसाबले भिगरसले पनि गर्दैछ, एक्सन प्लान पनि बनाइरहेको छ। मिसावट त्यस्तो भइदियो भने चाहिँ तर शङ्का लाग्यो भने वास्तवमा गलत छ, यो गडबड छ भन्ने लाग्यो भने हामीलाई चाहिँ खाद्य प्रविधि तथा गुणनियन्त्रण विभागमा तपाईँहरूले कल गर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ डिएफटी कृषिको वेबसाइटमा पनि, अथवा हामीलाई हाम्रो यहाँ विभागको नम्बरमा भिजिट गर्न सकिन्छ। हामी हजुरलाई एड्रेस गर्छौँ, तुरन्त एड्रेस गर्छौँ। यस्तो केही भेटाइयो भने यहाँको 01-424-0016 जसमा चाहिँ कल गर्नु भयो भने हामीले उठाउँछौँ, अथवा मेरो नम्बर पनि मोबाइल नम्बर पनि लिन सकिन्छ होइन 98-604-799-99 मलाई पनि कल गर्नु भने म चाहिँ एजेरी टिपेर हाम्रो चाहिँ खाद्य निरीक्षकहरू हामी जान सक्छौँ, त्यहाँनिर गएर चाहिँ हेर्न सक्छौँ। समय समयमा बजार अनुगमन त थुप्रै पटक भइरहेको छ, तर अनुगमनको प्रभाव भने शून्य छ। पछिल्लो समय अनुगमन गर्नु अघि नै कर्मचारीले व्यापारीलाई जानकारी दिएर मात्र अनुगमनमा जाने प्रवृत्ति समेत देखिएको छ। यस्तो प्रवृत्तिले उपभोक्ताको हितमा कोही पनि गम्भीर छैनन् भन्ने पुष्टि गर्छ। राज्यले बजार नियमनमा व्यवहारिक रूपमा कडाई गर्न नसक्दा उपभोक्ता मिसावटयुक्त खाद्य पदार्थ प्रयोग गर्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।